सालमा सुविश्व क्यान कमटेक 2017 सुरु भएको छ। नेपाल टुरिज्म बोर्डको कार्यालयमा भएको उद्घाटन समारोहमा सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेत मुख्य अतिथिका रूपमा उपस्थित थिए। बस्नेतले आफू प्रविधिका केही कुरा सिक्दै गरेको उल्लेख गर्दै प्रविधिसँग जोडिएका विशिष्ट मानिसहरूको सल्लाह र सुझाव लिएर नेपाललाई सूचना र प्रविधिको क्षेत्रमा अगाडि बढाउने बताए। आइटीको क्षेत्रमा जब हामी विकास गर्न सक्दैनौँ, मुलुक विकासको बाटोमा अगाडि जानै सक्दैन, यो कुरा पक्का हो। यो कुरालाई मनन गरेर राज्य वा सरकार अगाडि बढ्नुपर्छ। मैले पनि यो म चाहिँ आइटी जानेको मान्छे होइन, म त्यो जमानामा चाहिँ पुरानो शिक्षामा मास्टर डिग्री गरे मान्छे, त्यो पनि राजनीति शास्त्रको विद्यार्थी, त्यसैले पनि मलाई ल मलाई यही क्षेत्रमै ढोर्याएर ल्याए र मलाई यो विषयमा मैले पढेर जान यो विषयमा चाहिँ जानकारी धेरै लिएको मान्छे भन्ने भन्दा पनि यहाँ बसेपछि मैले अलिकता अध्ययन गर्ने मैले कोसिस गरेको छु। म आफैलाई अहिले चाहिँ म अहिले मेरो विद्यार्थी जीवन फेरि सुरु भएको छ, मैले कम्तीमा पनि 3 घन्टा चाहिँ प्रत्येक दिन पढिरहेको छु यो विषयमा, यसले मलाई अलिकता सिकाउन थालेको छ। र अब मेरो मन्त्रालयका साथीहरू त कहिलेकाहीँ हैरानी पनि हुनुहुन्छ, भेटघाटको लामो समय हुन्छ, मन्त्रालयको काम गर्न पऱ्यो, काम गर्ने समय चाहिँ मैले कतिपय बेलामा 5 बजेपछि राखेको छु, 10:30 बजेसम्म मन्त्रीजीहरू सचिवजीहरू सहसचिवहरू अथवा चाहिँ एमडी चेयरम्यानहरूलाई राखेर मैले यो पोलिसी मेकिङको कुरादेखि लिएर कारण कसरी गर्ने भन्ने विषयमा हामी काम गरिरहेको छौँ। र तपाईँहरूलाई मध्येमा धेरैलाई थाहा पनि छ, मिडियाका साथीहरूलाई थाहा छ, हामीले कुनै पनि विधाको दिन मन्त्रालय हामी खोलेर बसेका छौँ र हामी काम गरिरहेछौँ। यो टेक्नोलोजीको चाहिँ त्यो आर्जन गर्ने क्रममा पनि बानी पार्ने हिसाबले चेयरम्यान साहबले भन्नुभयो कि हामीले चाहे भूकम्प पीडित बस्तीहरूमा होस्, चाहे बाढी पीडित बस्तीमा होस्, चाहे दुर्गम जिल्लाहरूमा भाका फुकेरामा चाहिँ होस्, हामीले टेली इन्टरनेटको सुविधा फ्रीमा दिने भनेर हामीले आफ्नो कार्यक्रम सुरुवात गरिसक्यौँ। त्यो मात्रै होइन, हामीले चाहिँ विभिन्न महत्त्वपूर्ण ठाउँहरू जस्तै पद्मकन्या क्याम्पस, नेपालको सबभन्दा पुरानो मध्येको क्याम्पस, महिलाहरू पढ्ने क्याम्पस, सरकारी क्याम्पस र देशमा महिला जनशक्ति उत्पादन गर्नमा नेपालका सबै शैक्षिक संस्थाले भन्दा बढी भूमिका खेलेको क्याम्पस, त्यहाँ हामीले वाइफाई फ्री गरेर निर्णय गरिदिएका छौँ। यो चाँडै त्यो सुविधा प्राप्त भइसक्छ, त्यसैले अब हामीले बानी पनि पारिदिनुपर्ने र देशको कुनै पनि भूभागबाट अब सम्भव भएसम्म चाँडोभन्दा चाँडो एकैचोटि सुविधाहरू दिने हिसाबले हामीले काम गरिरहेछौँ। मैले अहिले पनि भने त्यो पनि कार्तिक महिना भने 2 महिनामा आइछ, अब 2 महिनामा चाहिँ हामी के गर्न सक्ने हो त, टेलिफोनका चाहिँ टावरहरू पुर्याउन तत्काल दुर्गम ठाउँमा हामी सक्दैनौँ होइन, त्यसमा चाहिँ अब भिसिआरबाट हुने हो वा अरू चाहिँ सेटेलाइट प्रणालीबाट अरू गर्न सक्ने के हामीसँग पद्धतिहरू त धेरै खालको आइसक्यो नि, के गर्दा हुन्छ, त्यसैले यो टेलिफोन अपरेटरहरूसँग पनि हामी सल्लाह गरिरहेका छौँ सबै कार्यालयलाई। आगामी असोज 1 गतेसम्म चल्ने यो प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता रहेको छ। सुविश्व क्यान कमटेक 2017 साना ठुला गरी 87 स्टल छन्। मेलामा इन्टरनेट सेवा प्रदायक टेलिकम्युनिकेसन, कम्प्युटर हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सल्युसन्स, मोबाइल एक्सेसरिज लगायतका स्टलहरू रहेका छन्। त्यसै गरी डिलर, डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट, सफ्टवेयर सल्युसन्स, पेमेन्ट सल्युसन्स र अन्य स्टल समेत रहेका छन्। सुविश्व केबल नेट प्रणाली टाइटल स्पोन्सर रहेको यस प्रदर्शनीमा विशेष गरी ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिएको छ, जस अन्तर्गत ब्रोडब्यान्ड इन्टरनेट सेवामा विशेष सहुलियत सहित हाई स्पिड इन्टरनेट प्रमुख आकर्षणका रूपमा रहेका छन्। यो सुविश्व क्यान कमटेक आयोजना गरेको क्यान फेडरेसनले हो, मुख्य उद्देश्य भनेको जनमानसमा यो सूचना प्रविधिको कतिको प्रगति भएको छ, कति अगाडि बढेको छ सूचना प्रविधिहरू, त्यसको लागि चाहिँ यो हाम्रो आयोजना गरेको
कतिको इम्पोर्टेन्ट थियो यो क्यान कमटेक अर्गनाइज गर्नको लागि? यो सेकेन्ड रहेको छ है, दोस्रो संस्करण रहेको छ क्यान कमटेकको। डेफिनेटली तपाईँको ठुलो हाम्रो एउटा इन्फोटेक हुन्छ म्यागमा, त्यो जहिले पनि रेगुलर नै छ, यो पनि रेगुलर नै हो, दोस्रो भनिन्छ। तर त्यतिखेर पनि फिडब्याक के हुन्छ भने, मैले यो क्यानले अर्को दुईवटा गर्नुपर्छ इभेन्ट, किनभने सूचना प्रविधि दिनका दिन अगाडि बढ्दै गइरहेछ। त्यो बढ्दै क्रममा चाहिँ एकचोटिले पुगेन, वर्षमा दुईचोटि गर्नु पऱ्यो भने हाम्रो जुन भिजिटरहरू आउनुहुन्छ उहाँहरूकै आधारमा चाहिँ हामीले यो दोस्रो संस्करण चाहिँ गर्न गएको हो। अब अन्त्यमा यहाँलाई क्यान कमटेक 2017 यो जुन यो दोस्रो संस्करण छ, यसमा चाहिँ भिजिटर्सहरू किन आउनुपर्छ, के पाउनुहुन्छ उहाँहरूले चाहिँ यहाँ भिजिट गर्नुभयो भने? भिजिटरहरूलाई के हुन्छ, नयाँ नयाँ टेक्नोलोजी के आएको छ, जस्तै तपाईँले पनि अब सबैतिर घुम्नुभयो, हरेक प्रकारको छ, युजेज के छ, सेक्युरिटीको प्याभिलियन हेर्नुभयो, इन्टरनेटको प्याभिलियन छ, टेलिफोन मोबाइलको छ, प्रिन्टर्सको छ, ल्यापटप्सको छ, एसोसिरिज छ, एउटै थलो मुनि अहिले 90 स्टल छ हाम्रो, 90 प्रकारको प्रडक्टहरू हेर्न पाउँछ, जुन कि उसलाई 90 ठाउँमा पुग्नुपर्छ, एकै ठाउँमा आएर त्यो 90 प्रडक्टहरूको बारेमा सबै जानकारी लिन सक्छ, कति आफ्ना चाहना हुन्छ, कति तुरुन्तै चाहिएको हुन्छ, कसैलाई पछिसम्म चाहिएको हुन्छ, पछि कहाँ जाने त भन्ने कुरो यहाँबाट उनीहरूले त्यो ठाउँ पनि रोज्न पाइन्छ। त्यही कारणले गर्दाखेरि भिजिट चाहिँ एकचोटि गर्नुपर्छ। टेक्नोलोजी हाम्रो कहाँ पुग्यो, कुनै पनि देश कुनै पनि ठाउँ विकास हुनलाई टेक्नोलोजी चाहिन्छ नै। आज हेर्नुहुन्छ भने हरेकको हातमा टेक्नोलोजी छ, बिना टेक्नोलोजी मान्छे जिरो भइरहेछ। त्यसले गर्दा त्यो बुझ्नलाई भए पनि यो मेलामा चाहिँ आइदिनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गर्नु। प्रदर्शनीमा सेक्युरिटी सल्युसन्स कम्पनीहरूका लागि छुट्टै पेभिलियनको व्यवस्था गरिएको छ। सुबिसु क्यान कमचेकमा अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क 50 र कलेज तथा स्कुलका विद्यार्थीहरूलाई सम्बन्धित कलेज तथा स्कुलको पत्रसहित आएमा टिकट दरमा विशेष छुटको व्यवस्था गरिएको छ। प्रदर्शनीमा 2,00,000 बढी अवलोकनकर्ता आउने अनुमान आयोजकले गरेका छन्। क्यान कमटेक 2017 दोस्रो संस्करण किन यहाँहरूले अर्गनाइज गर्नुभयो? अब दोस्रो सत्र किन भन्दाखेरि यो कन्टिन्युटी पार्ट हो, होइन, हामीले चाहिँ नि कमटेक भनेको कम्युनिकेसन र सेक्युरिटी सम्बन्धी नै हामी सोकेस गर्न खोज्या हो, र यहाँ चाहिँ नि एक्जिबिटरको पनि डिमान्ड त्यस्तै भयो, इन्फोटेक भन्दा पनि एउटा अझ गरौँ, जसले गर्दाखेरि ज्यादाभन्दा ज्यादा हामी एक्सपोजर दिउँ र नयाँ टेक्नोलोजीहरूको सोकेस गर्न पाओस् र अरू आम जनताले हेर्न पाओस् भन्ने मनसायले नै हामी दुईपटकको हिसाबले इन्फोटेकभन्दा अलि सानो त हो तर यसको पनि आफ्नै हिसाबको इम्पोर्टेन्स छ। के डिफ्रेन्स छ त यो दुईवटामा, इन्फोटेक र कमटेकमा? त्यही त, कमटेक इन्फोटेक भनेको ओभरअल तपाईँको कम्युनिकेसन, सेक्युरिटी, सफ्टवेयर, हार्डवेयर सबैहरू हुन्छ। यसमा चाहिँ नि हाम्रो कम्युनिकेसन र म्याक्सिमम् चाहिँ सेक्युरिटी सम्बन्धी हामी यसमा सोकेस गर्न खोज्या हो, त्यही भएर यो मेलामा हामीले सेक्युरिटी सम्बन्धी एउटा प्याभेलियनै छुट्टै हामी करिब करिब हलको आदि भागमा हामीले बनाएको छौँ। क्यान कमटेक 2017 जस्तो प्रविधिमा त जहिले पनि नयाँ कुरा आउँदै गर्छ, होइन, योपालिको क्यान कमटेकमा के चाहिँ नयाँ प्रविधिमा नयाँ चाहिँ के छ? नयाँ हेर्नुहोस्, अब नयाँ प्रविधि भनेको अब विभिन्न एक्जिबिटरहरूले एउटा आफ्नो आफ्नो स्किम लन्च गर्नुहुन्छ, यहाँ पनि आफ्नो आफ्नो स्किम डिस्काउन्टहरू छ र धेरै कुराहरूमा सेक्युरिटी पार्टहरूमा सिसिटिभीमै भनौँ या फायरै इक्विपमेन्टहरूमा भनौँ नयाँ लेटेस्ट भर्सनहरू आएको छ जुन कि पहिलाकोमा थिएन। कुन वर्गको चाहिँ हाम्रो भिजिटरहरू आउनुहुन्छ भन्ने आशा राख्नुभएको छ? हामी पहिला त युथ नै हो, होइन, युथ नै बढी बुझ्छन् किनभने अलिकति बुढापाकाहरूले प्रविधि भनेपछि अलिकति हिचकिचाहट उहाँहरूमा हुन्छ, त्यस कारण एउटा त टार्गेट यङ भयो, अर्को कर्पोरेट अफिसहरू, ठुला ठुला बिल्डर्सहरू हुनसक्छ जहाँ कि फायर इक्विपमेन्टहरू अरू सेक्युरिटीहरू जहाँ चाहिँ युज गर्ने एउटा पर्पस हुन्छ, उहाँहरू आएर भिजिट गरेर यहाँको प्रविधि हेरेर सेक्युरिटी सम्बन्धी आफ्नो भेनुहरूमा युज गर्न सकिन्छ। त्यस कारण यसको टार्गेट भनेको कर्पोरेट अफिस, हाउजिङहरू, अपार्टमेन्टहरू भयो, ठुलो ठुलो गभर्मेन्ट सेक्टरका अफिसहरू भए र यङ युथहरू पनि भए। अघि यहाँले भन्नुभयो बुढापाकाले अलिकति हिचकिचाउँछन् भनेर, होइन, अलरेडी अब नेपालमा टेक्नोलोजीकै फिल्डमा हेर्ने भने हाम्रो नेपाल एकदम अलिकति धेरै डेभलप भइसकेको छ, होइन, किन त अझै पनि हिचकिचाउने त त्यो टेक्नोलोजीलाई लिएर? हो, कुरा त्यही भएर हामीले जहिले पनि सूचना प्रविधि गाउँ गाउँमा हामी पुर्याउनुपर्छ भने हाम्रो नारै हो र त्यही भएर हामी गाउँ गाउँमा आफ्नो शाखा पनि खोलिरहेछौँ जिल्ला जिल्लामा,
यो कस्तो हुन्छ भने यो लिटरेसी चाहिँ नि जबसम्म हामी सूचना प्रविधिमा लिटरेट गर्दैनौँ अवेयर गर्दैनौँ तबसम्म मेजोर मान्छेहरू अलिकति बुढापाका मान्छेहरू उहाँहरू अब आइटी सम्बन्धी खास ज्ञान लिएको हुनुहुन्न त्यस कारण उहाँहरू हिचकिचाउनुहुन्छ यङहरू त अहिले स्कुल बेसदेखि लिएर उहाँहरूको कन्टेन्टमै सिलेबसमै भइरहेको हुन्छ जो कि यङहरूलाई अलिक इन्ट्रेस्ट पनि हुन्छ र यङहरूलाई सजिलो पनि हुन्छ अन्त्यमा यो क्यान कमटेक 2017 हाम्रो भिजिटर्सहरूले चाहिँ किन आउनुपर्ने के छ त्यसमा यस्तो जसले गर्दाखेरि चाहिँ क्यान कमटेक एकचोटि न एकचोटि चाहिँ भिजिट गर्नुपर्ने यसको मुख्य आकर्षण भनेको सेक्युरिटी र कम्युनिकेसन टेक्नोलोजीलाई एउटै थलोमा हेर्न पाउनुहुन्छ त्यस कारण मेरो उहाँहरूसँग चाहिँ आग्रह पनि छ एकचोटि कमसेकम आउनुहोस् र यो कमटेक मेलामा सेक्युरिटी र कम्युनिकेसनमा आएको नयाँ प्रविधिहरू हेरेर जानुहोस् थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो धन्यवाद